नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवाका लागि गरेका विभिन्न गतिविधिहरू यहाँसम्म प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, कोरोना सङ्क्रमण अहिले काठमाडौँ उपत्यकाभित्र बढ्दै गएको छ। सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र बसोबास गर्ने आम नागरिकहरूको स्वास्थ्य पहुँच र कोरोना सङ्क्रमण न्यूनीकरण गर्नको लागि केही समय अगाडिदेखि अत्यावश्यक सेवा बाहेकका कामहरू सेवाहरू रोकेको छ। तर महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने र कोरोना सङ्क्रमणको शङ्का लागेका व्यक्तिहरूको पिसिआर टेस्ट गर्ने काम पनि निरन्तर गरिएको छ। यो कसरी गरिएको छ र कति अहिले हामीले परीक्षण सम्पन्न गर्यौँ, महानगरपालिकाको यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवा सुविधा तथा आवश्यकता परिपूर्तिका लागि विभिन्न विभाग तथा महाशाखाहरू खडा गरी सेवा प्रवाह गर्दै आएको छ। महानगरपालिकाले स्वास्थ्य सेवाको सहजताका लागि सहरी स्वास्थ्य महाशाखा मार्फत वडा वडासम्म सेवाको पहुँच पुर्याइरहेको छ। वर्तमान विश्व अहिले कोभिड-19 नामक एक प्रकारको सर्वा रोगको सामना गरिरहेको छ। सम्पूर्ण मानव समुदायलाई नै चुनौती दिइरहेको यो रोगको फैलावटलाई रोक्न सरकारले विभिन्न प्रयास गरेको देखिन्छ। हालसम्म कोभिड-19 फैलावट रोक्न नेपाल सरकारसँगै काठमाडौँ महानगरपालिकाले विभिन्न प्रयास गर्दै आइरहेको छ। कोभिड-19 संक्रमण नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले हालसम्म गरेका कार्यबारे यसरी प्रस्ट्याउनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका निर्देशक नरेन्द्र विलास वज्राचार्य। त्यो बेला हामीले सुरु सुरुमा आरडिटी परीक्षण गर्यौँ, होइन, समूह समूह भनेर हरेक वडामा चाहिँ नि कन्ट्याक्ट गरेर त्यो गऱ्यौँ, आरडिटी गऱ्यौँ। त्यसमा 2-3 हजार मैले डाटो चाहिँ कन्फर्म भएन। त्यसपछि आएर पिसिआर गऱ्यौँ, करिब करिब त्यो बेला हामीले 5-6 हजार पिसिआर गऱ्यौँ, आरजिटी गऱ्यौँ, होइन, ठाउँ ठाउँमा भनेर हामी गरेको छौँ। यो कहाँ कहाँ हामीले एड्रेस गऱ्यौँ भने त्यहाँका वडाका लोकल जनताहरूलाई, कालमेटिका तरकारी बजारमा व्यवसायिक व्यापारीहरूलाई, हामी काठमाडौँ महानगरपालिका कर्मचारीहरूलाई, सम्बन्धित कर्मचारीहरूलाई, होइन, त्यसपछि जनप्रतिनिधिहरूलाई, कहीँ हामी बसन्तपुरमा, कहीँ कालमेटिका तरकारी बजारमा, अनि त्यसपछि कहीँ रेपिड मण्डलमा, कहीँ अब यो चारवटाको यो ओपन स्पेसमा, होइन, यो गरेर हामी 10-11 ठाउँमा हामी यो सञ्चालन गऱ्यौँ। तबदेखि त्यो बेला हामी यो सञ्चालन गर्दाखेरि नेगेटिभ कोही पनि देखिएन, न आरजिटीमा न पिसिआर, होइन, किनभने त्यो लकडाउन थियो, यहाँ एकदम टाइट थियो, कडा थियो, होइन, सबै एकदम भनौँ रुलमा फलोअप गरेको थियो। पछि जब यो लकडाउन खोल्यो नि अनि यो अहिले स्थितिमा भएको। स्वस्थ जीवन जिउनु सम्पूर्ण नागरिकको मौलिक हक हो। नागरिकले पाउनुपर्ने मौलिक हकलाई सुनिश्चित गर्न नगरवासीको स्वास्थ्य अवस्थालाई ख्याल गरी महानगरको संगठनात्मक संरचना अनुरूप सामाजिक विकास विभाग मातहत सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले नगरवासीहरूको स्वास्थ्य सेवामा जुटिरहेको छ। महाशाखाले सरकारले जारी गरेको लकडाउनकै समयमा पनि भिटामिन ए, पोलियो, दादुरा, रुबेला, हात्ती पाइला, क्षयरोगका बिरामीलाई डट्स लगायतका कार्यक्रम सञ्चालन गरेको थियो। काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखासँग नेपाल सरकार र स्थानीय सरकारले निशुल्क रूपमा उपलब्ध गराउँदै पनि आएको छ। चार पाँच दिन हेर्नु
काठमाडौँ महानगरपालिकाले कोभिड 19 रोकथामका लागि सरकारी तथा गैर सरकारी र छिमेकी मुलुकसँग पनि सहकार्य गर्दै आएको छ। काठमाडौँ महानगरपालिकालाई चीनको लासा नगरपालिकाले अनुदान मार्फत विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएको थियो। महानगरपालिकालाई लासाबाट स्वचालित न्युक्लिक एसिड अट्र्याक्सन मेसिन 1 थान, यसमा प्रयोग हुने रिजेन्ट 3,000 थान, पीसीआर मेसिन 1 थान, भीटीएम 3,000 थान प्राप्त भएको थियो। यस्तै आरडीटी किट 3,000 थान, डिस्पोजेबल सर्जिकल पन्जा 2,500 थान, मेडिकल मास्क 3,000 थान, इन्फ्रारेड थर्मोमिटर 375 थान र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पीपीई 2,600 थान प्राप्त भएको थियो। काठमाडौँ महानगरपालिकाले अनुदानमा प्राप्त गरेको स्वास्थ्य सामग्रीहरू मध्येबाट वीर अस्पताललाई स्वचालित न्युक्लिक एसिड अट्र्याक्सन मेसिन 1 थान, न्युक्लिक एसिड अट्र्याक्सन रिजेन 3,000 थान, भीटीएम 1,500 थान, आरडीटी 1,500 थान र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पीपीई 500 थान हस्तान्तरण गरेको थियो। यस्तै परोपकार प्रसूति गृह अस्पताललाई पीसीआर मेसिन 1 थान, भीटीएम 1,500 थान, आरडीटी 1,500 थान र पीपीई 500 थान हस्तान्तरण गरिसकेको छ। यो बाहेक अन्य स्थानीय संघ संस्थालाई समेत स्वास्थ्य सामग्री हस्तान्तरण गरेको महाशाखाका निर्देशक नरेन्द्र विलास बज्जाचार्यले जानकारी दिनुभयो। एउटा सम्झौतो गरेर यसले के भने एउटा बाहिर एउटा मैत्रीपूर्ण वातावरण होस् अनि हामीले र उहाँहरूले सँगसँगै यो पिसिआरमा टेस्ट गर्नलाई चाहिँ सँगसँगै काम गर्न सकोस् भनेर हाम्रो व्यवसायको रुखभरमा हामीले उहाँहरूलाई चाहिँ यो हस्टमा पिपिई दिएका छौँ, त्यसपछि स्यान्डर दिएका छौँ, मास्क दिएका छौँ, होइन ग्लोभ्स दिएका छौँ, धेरै दिएछौँ। यो लागेको अब बिएसएल तपाईँले सम्झाइदिनु भयो, बिएसएललाई फेरि हामी के दिउँ, भिटिम पनि दिएका छौँ, आदित पनि दिएछौँ, यो 1,500 थान होइन, त्यसरी पिपी 500 थान दिएछौँ, त्यस्तै प्रसिडियरले पनि त्यस्तै दिएका छौँ, पिटिएम भयो, आरटिओ, पिपिटी सेम क्वान्टिटीमा हामी दिएका छौँ। अनि तपाईँले भन्नु जस्तै जुन जति पनि यहाँ क्लबहरू आउँछ, संस्थाहरू आउँछन् होइन, उहाँलाई पनि हामीले पिपी दियौँ, मास्क दियौँ, पन्जा दियौँ होइन, अनि यो सेनिटाइजर दियौँ, धेरै दिएका छौँ हामी, केही नभए पनि हामीले क्वान्टिटीमा हेर्ने 30,000 हामीले मास्क दियौँ। यसरी हामीले सबैलाई कमसे कम मानवभित्रमा होइन अलिक सतर्क हुँ, स्वास्थ्यप्रति अलिक सचेत हुँ भनेर हामीले सामना गरेका छौँ। कोभिड 19 को जोखिम नियन्त्रणमा केन्द्रित भएको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले पोलिमरेज चेन रियाक्सन पीसीआर परीक्षणको कामलाई निरन्तर अगाडि बढाइरहेको छ। बिहिबारसम्ममा काठमाडौँ महानगरपालिकाले 2,494 व्यक्तिहरूको पीसीआर परीक्षण गरिसकेको छ। यस्तै स्वास्थ्य मन्त्रालयले दिएको जिम्मेवारी अनुसार कोभिड 19 संक्रमित र सम्पर्क व्यक्तिको पहिचान, अनुसन्धान र खोज तलास गर्ने काम पनि गरिरहेको काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका निर्देशक नरेन्द्र विलास बज्राचार्यले बताउनुभयो। अब हाम्रो स्वास्थ्य मन्त्रालयले हामीले जिम्मा दिएको छ कन्ट्याक्ट ट्रेसिङ गर्ने भनेर, काठमाडौँ महानगरपालिकाको हकमा कम्ती 5 वटा टिम गठन गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा कार्यविधि बनायौँ। कार्यविधि अनुसार चाहिँ हामी 5 वटा होइन, हामी 10 वटा बनाउने भनेर, किन महानगर ठुलो छ, यसको पपुलेसन त हाई डेन्सिटी छ होइन, त्यसलाई सबैलाई यो एड्रेस गर्नुपर्छ। हामीले सबै क्लिनिकलाई जहाँ जहाँ जुन जुन क्लिनिकमा यो सङ्क्रमित देखिन्छ त्यहीँकै क्लिनिक चाहिँ इलेक्ट्रोनिक कन्ट्याक्ट ट्रेसिङलाई पठाइदिन्छौँ। उहाँले चाहिँ कन्ट्याक्ट ट्रेसिङको लिस्ट तयार गर्नुहुन्छ, त्यहाँको टोलको छिमेकको जुन सबै व्यक्ति देखिन्छ सबैको डायरमा आउँछ, उहाँको लिस्ट तयार गरेपछि हामीलाई आउँछ, हाम्रो फोकस पर्सन हुन्छ, उहाँलाई दिनुहुन्छ, सिटी तयार गरेपछि चाहिँ हामी त्यहाँ फेरि सेकेन्ड डे र थर्ड डेमा टाइम अनुकूल मिलाएर हामी टेस्ट गर्न जान्छौँ, पिसिआर टेस्ट गर्न जान्छौँ। अहिले हामी केही पनि 6 जति पुगिसक्यौँ, अब आज पनि यहाँ 13 छ, 13 छ, त्यसपछि 3 छ, हामीले डेली हामीले 2-3 टोलको पर्चन लिएर टेस्ट गरेका छौँ पिसिआरको लागि। काठमाडौँ महानगरपालिकाले परोपकार प्रसूति गृह अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरे पश्चात अस्पतालकी निर्देशक डाक्टर संगीता कौशल मिश्रले कोभिड 19 का संक्रमित बिरामीका लागि छुट्टै भवनको व्यवस्था गरेको बताउनुभयो। कोभिड 19 संक्रमणको जटिल परिस्थितिमा अस्पतालको व्यवस्थापन गर्न एउटा चुनौतीपूर्ण कार्य थियो। यस विषम परिस्थितिमा पनि अस्पतालमा सेवा लिन आएका बिरामीहरूलाई
ट्रायज गरी ओपनडोर परिसरको छुट्टै भवनमा आइसोलेसन निर्माण गरी उपचार गर्ने व्यवस्था गरिएको छ। नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हकलाई सुनिश्चित गर्न गरी अति गरिब विपन्न असहाय तथा लक्षित वर्गमा समेटिएका महिला एवं नवजात शिशुहरूको उपचारमा अस्पतालमा स्थापित सामाजिक सुरक्षा इकाइबाट उल्लेखनीय सहयोग पुर्याएको छ। आर्थिक अभावको कारण कुनै पनि बिरामी उपचारबाट वञ्चित हुनु परेको छैन। स्वस्थ नागरिक नै विकासको मुख्य सूचक हो। स्थानीय जनताको स्वास्थ्यलाई स्वस्थ राख्दै स्वस्थ समुदाय एवं स्वस्थ वातावरण तयार गर्नु स्थानीय सरकारको प्रमुख दायित्व हो। सोही कारण महानगरवासीलाई स्वस्थ र तन्दुरुस्त राख्न काठमाडौँ महानगरपालिकाले विभिन्न अस्पताललाई आर्थिक तथा मेसिनरी सामग्री सहयोग गर्दै आइरहेको छ। सहयोग कार्यलाई आगामी दिनमा समेत अगाडि बढाउने बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य। सबैको अपेक्षा भनेको हिजो जुन स्तरको सेवा हामीले पाएका थियौँ भोलिका दिनमा त्योभन्दा उत्कृष्ट सेवा पाउन सकोस् त्यसको लागि नेपाल सरकारले धेरै लगानी गरेको छ, मेहनत गरेको पनि छ। त्यो मेहनत अनुसार सबै अस्पतालहरूमा राम्रो व्यवस्थापन भइरहेका छन्। प्रदेश सरकारले त्यही अनुसारको काम गरिरहेका छ भने हामी स्थानीय तहमा रहेका स्थानीय सरकारले पनि सहकार्य र समन्वयलाई तीव्रता दिएका छ। राम्रो काम जुन माथिबाट निर्धारित बजेटमा भइरहेका छन् त्यसमा नपुग कुनै काम छ भने हामी पनि सहकार्य गर्न तयार छौँ भनेर हामीले पनि पटक पटक भनेका छौँ। केही अस्पतालसँग हामीले सहकार्य गरिसकेका छौँ भने केही अस्पतालसँग हामी आवश्यकता पर्यो भने नेपाल सरकार र प्रदेश सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिँदै थप सेवा दिनलाई त्यस्तो कुनै समस्या पर्यो भने हामी पनि सहकार्य गर्न तयार छौँ। कोभिड 19 को संक्रमण रोक्न काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा महानगर क्षेत्रभित्र निसंक्रमण गर्ने काम गरिरहेको छ भने महानगरभित्र बसोबास गरिरहनु भएका बिरामीहरूको उपचारका लागि निशुल्क एम्बुलेन्स सेवा समेत सञ्चालन गर्दै आइरहेको छ। दर्शकबिन, जीवन रहे मात्रै संसार देख्न पाइन्छ भन्ने गरिन्छ। हो, अहिले कोरोना संक्रमणका कारणले आम नागरिकहरूलाई त्रासदी पूर्ण वातावरणमा बाँच्न बाध्य बनाएको छ। मानिसदेखि मानिस डराएर भाग्नुपर्ने अवस्था अहिले सिर्जना भएको छ। त्यो अवस्थालाई न्यूनीकरण गर्न र कोरोना संक्रमण न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले मातहतका 32 वडाहरूमा क्रमशः स्वास्थ्य परीक्षण गरेको छ, पिसिआर टेस्ट गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा यहाँलाई राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, भोलि पनि नयाँ विश्व र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Oh, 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 oh